मिटो अभियान चलेको 5 वर्ष नाग्यो संसारभर धेरै प्रभावशाली पुरुष विरुद्ध यौन हिंसाको आरोप लाग्यो। कयौं शक्तिशाली व्यक्तिले त राजीनामा नै दिए। विश्वभर चलेको मिटो अभियानबाट नेपाल पनि अछुतो रहेन। त्रिभुवन विश्वविद्यालयका दुई प्राध्यापक र बागमती प्रदेश सभाका सदस्य केशव स्थापित पनि मिटोको तारोमा परे। तिनै स्थापितलाई प्रमुख प्रतिपक्षी नेकपा एमालेले अहिले काठमाडौँ महानगरमा प्रमुख पदको उम्मेद्वारका रूपमा खडा गरेको छ। जनअनुमोदनका लागि मैदानमा उत्रिएका स्थापित हरेक प्रश्नको सामनाका लागि तयार हुनुपर्ने हो, तर यौन जन्य दुर्व्यवहारको आरोपबारे प्रश्न गर्दा स्थापित निकै असहिष्णु रूपमा प्रस्तुत भएका छन्। साथै एमाले अध्यक्ष ओलीले समेत सार्वजनिक रूपमा स्थापितकै बचाउ गरेका छन्। उम्मेद्वारहरू अहिले आफ्नो प्रचारमा व्यस्त छन्। उनीहरू मतदाता कहाँ मात्र पुगिरहेका छैनन्, बहसमा पनि सहभागी भइरहेका छन्। बिहिबार काठमाडौँको एउटा कलेजले काठमाडौँ महानगरका प्रमुख पदका उम्मेद्वारको उपस्थितिमा युवाको आशा र जिज्ञासा शीर्षकमा अन्तर्क्रिया राखेको थियो। अन्तर्क्रियामा सहभागी भावना रावतले एमाले उम्मेद्वार स्थापितलाई भोट चाहिने भए मिटु आरोपबारे प्रष्ट पारिदिन भनिन्। तपाईँलाई दुईजना महिलाले मिटुको एलिगेन्स लगाएका छन्। मैले अस्ति तपाईँको रौलानी खानेसँगको इन्टरभ्यू सुनिरहँदाखेरि तपाईँले भोलिको दिनमा चाहिँ भोलिपल्टको दिनमा प्रमाणसहित आउँछ भन्नुभएको थियो। त्यो पनि एउटा भिक्टिम ब्लेमिङ नै हो होइन। अब सबैभन्दा मेन कुरा मलाई खड्किरहेको के हो भने, म भोलि तपाईँले मेयर जितेको अवस्थामा तपाईँको अफिस जानलाई म सेफ हुन्छु कि हुँदिनँ, अथवा तपाईँकै उपमेयर सुनिताजी तपाईँको अफिसमा सेफ हुनुहुन्छ कि हुनुहुन्न। अनि आज हामीलाई यहाँ तपाईँको एक्सप्लेनेसन चाहिएको होइन, अकाउन्टेबिलिटी चाहिएको हो। गल्ती भएको गल्ती होइन, त्यसलाई अपराध भनिन्छ। त्यो अपराध भएको हो भने पब्लिक स्पेसमा यहाँ सबैजनासँग एक्सेप्ट गर्ने क्षमता राख्नुहोस्। यदि भएको होइन भने तपाईँ मेयरको क्यान्डिडेट हो, हामी सबैको भोट तपाईँलाई चाहिन्छ र तपाईँले जित्छु भन्ने आशा राख्नुहुन्छ भने चाहिँ त्यसलाई एक्सप्लेनेसन गरिदिनुपर्छ। अब चाहिँ होइन यो कुरालाई यसमा नबोलाउँ, अहिले नगरौँ, मैले आइहाल्छु नि भनेर भएन। किनभने महिला नै तपाईँको अफिसमा सेफ छैनन् भने चाहिँ पिन्ती विकासका कुराहरू नगरिदिनु होला, यो तपाईँलाई सौदा पनि सौदा। यो प्रश्नमा स्थापितले जवाफ दिएनन्, बरु उनी प्रश्नकर्तामाथि जाई लाग्न खोजे। प्रमाण बिना प्रश्न सोधेको भने उनी निकै आक्रोशित मुद्रामा प्रस्तुत भए। प्रश्नकर्तामाथि जथाभावी बोले। म अपराधी हुने महिलाले चाहिँ अहिले झम्किनु हुने मैले यसो केही देखाउनु हुने महिलाले जथाभावी गर्नु हुने पछाड्नु हुने मैले कसलाई देखाउनु हुने? तपाईँ कोर्टमा किन जानु भएन? किन पुलिस मैले कोर्ट तपाईँले चाहिँ एउटा महिला बहिनी मेरो कोही भन्यो यु गोनु कोर्ट तपाईँ यु गोनु कोर्ट सी हेज द प्रुफ कोही महिलाले तपाईँलाई चाहिँ मेरो श्रीमान भन्यो भने वेन यु सुड गो टु कोर्ट प्रश्नकर्ताले पनि प्रतिवाद गरिन् र सँगै उपस्थित भएका अन्य सहभागीले पनि स्थापितमाथि प्रश्न गरेका थिए। मञ्चमा स्थापितसँगै विवेकशील साझाकी उम्मेद्वार समीक्षा बास्कोटा पनि थिइन्। उनले स्थापितलाई नरिसाउन सुझाव दिइन्, तर स्थापित थप जङ्गिए। बास्कोटाले चुनावको समयमा उठाइने फन्दा मात्रै भए कानुनी दायराबाट उपचार खोज्न भनिन्, तर स्थापित पुनः जङ्गिए। त्यति मात्र होइन, उनले प्रश्न सोधेको प्रतिशोधमा प्रश्नकर्तामाथि फेरि तुच्छ शब्द प्रहार गरे। केशवजीले पनि जुन मसित प्रमाण छ भन्नुभयो, केशवजीको पक्षबाट नि उहाँलाई यदि यो चुनावको बेलामा उठाइने फन्डा मात्र जस्तो लाग्छ भने यहाँले डिफेमेसनमा मुद्दा हाल्न सक्नुहुन्छ। यहाँसित त प्रमाण पनि रहेछ। यदि यदि यहाँ चाहनुहुन्छ भने यो इस्यु बेला बेला नआओस् भन्ने चाहनुहुन्छ भने तपाईँको मर्यादालाई चाहिँ डिफेमेसनमा एउटा मुद्दा हालिदिनुहोस् अनि सेटल हुन्छ, कानुनी दायराबाट सेटल हुन्छ।
पत्रिकाको भन्नमा एलिगेसन गर्ने मैले किनबाट छापौँ यो बहिनीले चाहिँ प्रोसिडेन्ट गर्छ भने म छपाउँ नि स्थापितको यो प्रस्तुतिको चौतर्फी विरोध भइरहेको छ। मिटुमा जोडिएको प्रसङ्ग बिर्सिएकाहरू सामु फेरि एकपटक स्थापितको असली रूप देखिएको छ। स्थापितको यो रूपबारे एमाले कार्यकर्ता जानकार छन्। डेढ वर्ष अघि बागमती प्रदेशका तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलसँग मन्त्री परिषदको बैठकमा नै भनाभनकै तहमा उत्रिएपछि स्थापित भौतिक पूर्वाधार मन्त्रीबाट बर्खास्त भएका थिए। तर तिनै स्थापितको एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले सार्वजनिक रूपमै बचाव गरिरहेका छन्। कुप्रचारहरू आउँछन्, चरित्र हत्याका कुराहरू आउँछन्, मिटु आउँछन् यस्ता बेलामा। अरे अब मिटुको के जवाफ हुन्छ? मिटु मिटुको कुनै जवाफ हुन्छ? मिटु कतिबेर आउँछ? मिटु भन्दा चुनाव आयो कि मिटु? चुनावको मुख पारेर चरित्र हत्याका लागि मिटुको प्रसङ्ग निकालिएको बताइएपछि दुई पटक प्रधानमन्त्री भइसकेका ओली समेत विवादमा तानिएका छन्। राजनीतिक व्यक्ति सबैभन्दा बढी जवाफदेही हुनुपर्छ। त्यति मात्र होइन, शासन चलाउन रहर गर्नेहरू विवाद मुक्त त हुनुपर्छ नै, उनीहरूले आफूमाथि उठेका प्रश्नको चित्त बुझ्दो जवाफ दिन पनि सक्नुपर्छ। तर यहाँ त प्रश्न सामना गर्न छाडेर उल्टै जाइ लाग्ने र त्यसलाई दलको नेतृत्वबाटै संरक्षण दिने काम भइरहेको छ। यही विषयमा हामीले कानुन व्यवसायी शशी बस्नेत र सविता भण्डारीसँग सोधेका छौँ। यौन हिंसाको यति संवेदनशील विषयमा राजनीतिक दल र नेताको टिप्पणीले कस्तो अर्थ बोक्छ? राजनीतिक दल अथवा सार्वजनिक पदको उम्मेदवार दिनुभएको व्यक्ति हो, उहाँहरूलाई त जोसुकै नेपाली नागरिकले नेपाली नागरिकले चाहिँ जहाँ भेटेर पनि प्रश्न सोध्न पाउँछन्, किनभने उहाँहरू जनताप्रति जवाबदेही हुनुपर्छ होइन। त्यो जवाबदेहीता उहाँले बोध गर्नु पर्थ्यो। जुन चाहिँ तपाईँले भन्नुभएको जुन विषय छ, जसरी चाहिँ उहाँले चाहिँ जनतालाई चाहिँ त्यो एउटा महिलालाई जुन चाहिँ उहाँले जवाब दिनुभएको छ, त्यो चाहिँ सामाजिक रूपमा पनि त्यो चाहिँ त्यसलाई टोलरेट गर्न सक्ने अवस्था छैन र कानुनी रूपमा त्यो दण्डनीय शब्दहरू प्रयोग गर्नुभएको छ। यदि त्यो पीडितले चाहिँ चाहनुहुन्छ भनेदेखि चाहिँ उहाँले गाली बेजतीमा मुद्दा हाल्न सक्नुहुन्छ, किनभने उहाँले जुन शब्द प्रयोग गर्नुभएको छ त्यो अपमानजनक छ र महिलालाई लाञ्छना लगाउने र उहाँको चाहिँ बेजत गर्ने उद्देश्यबाटै त्यो प्रेरित भएको र हाम्रो नेपालको कानुनले चाहिँ त्यसलाई यदि चाहियो भनेदेखि चाहिँ पीडितले चाहिँ त्यसको लागि चाहिँ उजुरीसम्म लिएर जान सक्ने अवस्था चाहिँ त्यो कानुनले व्यवस्था गरेको अवस्था छ। केपी ओली पूर्व प्रधानमन्त्री केपी ओलीले चाहिँ को चाहिँ उम्मेदवार केशव स्थापित होइन, त्यसैले उहाँले उहाँको बचाउ त पक्कै गर्नुहुन्छ। तर त्यो बचाउ गर्दाखेरि पनि वास्तवमा सही तथ्यहरू ल्याइदिएर होइन, वास्तवमा ठिक हो कि बेठिक हो भन्ने कुराहरू ल्याइदिएर उहाँले बचाउ गरिदिए भए राम्रो हुन्थ्यो होइन। हुन त अब यो पुरानो कुरा नै हो होइन, अहिले जुन आयो मिठुमा होइन, भनेपछि यो पुरानै कुरा भएको हुनाले त्यसलाई अब कसरी निराकरण गर्ने थियो, आफ्नो पाटो होला फेरि। तर प्रधानमन्त्रीले अहिलेको बेलामा अहिले चाहिँ मिटुको आरोप लागिसकेको व्यक्तिलाई त्यसरी चाहिँ उहाँले चाहिँ बचाउ गरेर हिँड्नुपर्ने जस्तो मलाई लाग्दैन। उहाँ भनेको केशव स्थापितको मात्र नेता होइन, उहाँ भनेको पूर्व प्रधानमन्त्री हो। पूर्व प्रधानमन्त्री भइसकेपछि उहाँ आम नागरिकको आम जनताको पनि चाहिँ प्रधानमन्त्री हो नि, हिजोको त एउटा दलको नेता हो, भनेपछि उहाँ सबैका नेता हुन् भनेपछि उहाँले एकजनाको लागि जब आरोप लागिसकेका छ भने त्यसरी लिएर हिँड्नु हुँदैन थियो। महिला अधिकार र सम्मानका लागि लडेको दावी गर्ने नेताहरूलाई केशव स्थापितको प्रकरणले उदाङ्गो बनाइदिएको छ। यस्तै पुरातन चेतनाका कारण महिलाहरू अझै पनि यौन हिंसाका घटना सार्वजनिक गरिहाल्ने आँट गर्दैनन्। ठुला सामाजिक क्रान्ति र विकासको नारा घोक्दै राजनीतिको फल चाखिरहेका दल र नेताहरू कति पानीमा रहेछन् बिस्तारै सतहमा देखिँदैछ। यौन हिंसाका घटनामा शून्य सहनशीलता हुनुपर्ने हो, तर हाम्रा दल र नेताहरूमा सुनिरहने सहनशीलता विकास भएको छ। हिंसा रहित समाज निर्माणका लागि पीडितहरूको आवाज अझ चर्को होस्, हामी साथमा छौँ।